Hi guys, how are you all? I hope you are doing great. So welcome to the new video of Swimming Sky Francis, the designer's destination. So guys, I'm extremely sorry because for not posting the videos for so long because I was quite busy in my school work and in my study work. Okay, धेरै कामहरु थियो जो चाहिँ मैले गर्नुपर्ने थियो. So त्यो कामहरुले गर्दा म धेरै बिजी भए. Okay guys, so I'm extremely sorry for that, but I promised you अबदेखि उपरान्त चाहिँ म regular try to post regular videos, okay, like before. So guys, आजको भिडियो त तपाईले थाहा नै भइसक्यो, like it's all about the difference between acrylic and the poster colors. Okay guys, so without any ado, let's get started. Okay guys, so आजको भिडियो चाहिँ it's all about this and this. It means watercolor and the acrylic colors. Okay, यो कलर्सहरु भनेको के हो? So म तपाईलाई त्यो भन्छु. Okay, watercolor भनेको it's of course it's the name itself is watercolor, so you have to use this with water. Okay, so यो एकदम राम्रो छ. यो चाहिँ मैले यहाँ बिटामोरको किनमेल भन्ने शप छ त्यहाँबाट किनेको थिएँ. It contains 12 colors. Okay, 12 different colors, दामी कलरहरु छ. अनि तपाईले यसमा एउटा ब्रश पनि पाउनुहुन्छ. अनि at the same time I have this acrylic color सानो बट्टाको. मेरो ठुलो बट्टा पनि छ जो चाहिँ फ्याब्रिक कलर हो, तर यो एक्रिलिक कलर चाहिँ स्पेशली मैले ड्रइङको लागि युज गर्नु म अहिले ट्राई गर्दैछु. ओके, बिकज आई ट्राइड अल्सो, तर यो चाहिँ म आई वाज क्वाइट डिसअपोइन्टेड विथ दिस बिकज इट्स नट अप टु द मार्क फर मी. ओके, तर तपाईँहरूको लागि चाहिँ यु क्यान युज दिस. ओके गाइज, सो आई लाइक दिस वाटर कलर. म जहिले पनि वाटर कलर नै युज गर्छु मेरो स्केचतिर अथवा मेरो कुनै पनि प्रोजेक्टतिर म वाटर कलर युज गर्छु. सो गाइज, अनि जुन चाहिँ यसको कलर गर्नुपर्दा यसको कुरा गर्नुपर्दा चाहिँ दिस इज अल्सो नाइस, बट द टेक्स्चर जुन चाहिँ तपाईँबाट पाउनुहुन्छ इट्स नट सो गुड. मलाई चाहिँ त्यस्तो लाग्यो. ओके, अनि तपाईँलाई अर्को कुरा भन्दा वाटर कलर युज गर्दा चाहिँ तपाईँ जहिले पनि यु हेभ टु युज विथ वाटर एन्ड एट द सेम टाइम यु हेभ टु युज अ गुड थिक पेपर. ओके, जुन चाहिँ म युज गर्छु त्यो चाहिँ हो स्केच बुक. यो एकदम राम्रो छ. ओके, यो स्केच बुक एकदम राम्रो छ. सो यो स्केच बुकमा चाहिँ तपाईँले एकदम थिक पेपर पाउनुहुन्छ. ओके, जुन चाहिँ गुड फर दिस काइन्ड अफ वाटर कलर्स. ओके, एकदम थिक पेपर छ, तर तपाईँले इफ यु युज दिस काइन्ड अफ पेपर, ओके, यस्तो पेपर चाहिँ चल्दैन वाटर कलरमा, बिकज यो तपाईँले यस्तो खालको पत्ताले गर्नु वाटर कलर युज गर्नुभयो चाहिँ पेपर पनि सबै च्यातेर जान्छ अनि तपाईँको वेस्ट हुन्छ. ओके, सबै प्रडक्टहरू वेस्ट हुन्छ. सो आई लाइक युज दिस काइन्ड अफ थिक अर द आइब्रो सेप्स. ओके, सो गाइज, अनि वाटर कलर चाहिँ के हुन्छ, अनि यो एक्रिलिक कलरमा चाहिँ तपाईँले एक्रिलिक कलर पनि तपाईँले स्केच बुकतिर नि यस्तो थिक पेपरमा नै युज गर्ने. ओके, सो दिस एक्रिलिक कलर सम पिपल दिस use this color for the fabric also, but I don't think so कि यो फ्याब्रिकको लागि हो. यो फ्याब्रिकमा युज गर्ने यो जान्छ बिकज यो फ्याब्रिकको लागि होइन, फ्याब्रिकको लागि अर्कै हुन्छ. सो त्यसमा मैले पहिला पनि भिडियो बनाएको थिएँ. ओके गाइज, अनि मैले यो वाटर कलरको अनबक्सिङ पनि तपाईँलाई भिडियो गरिसकेको छु. यदि तपाईँले चेक गर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ, तपाईँले त्यसलाई चेक गर्न सक्नुहुन्छ. ओके, यसको अनबक्सिङ पनि मैले गरिसकेको छु भिडियो. ओके, अनि यसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ you have to use this with water. Okay, and this is not for the beginners. I suggest this is not for the beginners. Okay, it's just a beginners stuff. उनीहरुको लागि चाहिँ जो चाहिँ एकदम राम्रो स्केच छ उनीहरुको लागि चाहिँ यो हुन सक्छ, तर फर द बिगिनर्स विचारमा हैन. जस्ट मैले यो ट्राईको लागि किनेको थिएँ, बट आइ एम नट ह्यापी विथ इट. ओके, सो अनि मेरोमा यो एउटा डोम्सको छ, अनि अर्को एउटा आर्टिस्टको छ, अनि अर्को एउटा क्यामलको पनि छ वाटर कलर. ओके, जुन चाहिँ मेरो आर्टिस्ट ब्रान्डको वाटर कलर छ त्यो चाहिँ मेरो 24 सेट्सको छ. यो 12 अनि अर्को क्यामलको पनि 12 नै छ. ओके, सो आई युज दोज 3. एकचोटि म त्यो चलाउँदिनँ, बट समटाइम आई युज द्याट एन्ड समटाइम आई युज दिस. ओके, अनि यही थियो गाइज आजको भिडियो. अनि म तपाईँलाई यसको कम्पेरिजन पनि गरेर देखाउँछु.
चाहिँ राम्रो हुन्छ। अनि म तपाईँलाई पोस्टर कलरको बारेमा पनि मेरो नेक्स्ट भिडियोमा भन्छु। पोस्टर कलर भनेको के हो, अनि पोस्टर कलर अनि एक्रिलिक कलर्सको डिफ्रेन्स पनि म तपाईँलाई भन्छु के छ, कस्तो हुन्छ यो दुइटा युज गर्दा। ओके, अनि तपाईँले कस्तो रिजल्ट पाउनुहुन्छ त्यो पनि म तपाईँलाई मेरो नेक्स्ट भिडियोतिर अपकमिङ भिडियोजमा म भनिरहेको छु। सो आजको भिडियोलाई यति नै। आई होप तपाईँलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने एउटा लाइक गर्नुहोस्, सेयर कमेन्ट पनि गरिदिनुहोस्। ओके गाइज, अनि प्लिज डु नट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट यतिका दिनहरूसम्म। सो गाइज, टुडे आई प्रमिस टु keep you updated with my colors, and I try to upload my videos every day. So if you haven't followed me in TikTok, Instagram and Facebook, त्यहाँ पनि मेरो नाम सिङ्गल स्काई फ्रान्सिस नै छ, तपाईँले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। ओके गाइज, सो आजको भिडियो यति नै, यति भन्दै स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।